नमस्कार, कार्यक्रम जिबेटमा स्वागत छ। जेठ पहिलो साता स्थानीय तहको निर्वाचन गर्ने तयारीमा सरकार जुटेको छ। आज निर्वाचन आयोगका पदाधिकारी संघको परामर्शपछि प्रधानमन्त्री शेरबहादुर देउवाले जेठ 4 गते एकै चरणमा निर्वाचन गर्न सरकार तयार रहेको जनाउ दिएका छन्। स्थानीय निर्वाचनको मितिमा जुटेको सहमतिसँगै एमसीसी अनुमोदनका लागि निर्णायक प्रयास भइरहेको बताइएको छ। एमसीसी अनुमोदनका लागि कांग्रेसले गठबन्धनको समेत माया मार्न सक्ने विश्लेषण भइरहेका छन्। यस्तो अवस्थामा स्थानीय तहको निर्वाचन सार्न र संशोधन बिना एमसीसी सम्झौता अनुमोदन गर्न नहुने पक्षमा रहेका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको आगामी कदम के हुन्छन्? गठबन्धन कायमै रहन्छ कि अब यसको औचित्य सकिन्छ? आज हामी यसै विषयमा केन्द्रित रहेर बहस गर्दैछौँ। तपाईँ यो कुराकानी काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। र आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारी। बिडारीजी स्वागत छ। धन्यवाद। अब यो स्थानीय तहको निर्वाचन जेठमै गर्नु थियो भने असोजमा गरौँ, चैतमा गरौँ, बरु मिल्छ भने सङ्घीय चुनाव चाहिँ अलि अगाडि नै गरौँ भनेर किन भनेको? यो अन्तिममा चिसो पानीले नुहाउनै पर्ने भए त पहिल्यै नुहाइदिएको भए त मुख देखाउन त सजिलो हुन्थ्यो। राम्रै तपाईँको जिज्ञासा राख्नुभयो, प्रश्न गर्नुभयो। यो सङ्घीय संसदको चुनाव पहिला गरौँ या प्रतिनिधि सभाको चुनाव पहिला गरौँ भने चाहिँ यो टिट फर ट्याटको सिद्धान्त अनुसारको कुरा हो। ओलीजीले धक्कुलाईलाई बेला बेला के भन्ने भने म सदन चाहिँ नि अब चाहिँ नि जहिलेसम्म यो मेरो माग पुरा हुँदैन तहिलेसम्म म सदन चल्न दिन्न भन्नुभयो। उहाँको माग कस्तो थियो भने केही गरे पुरा नहुने खालको थियो। किनभने माधव नेपाल सहितका 14 जना मान्छे अर्कै पार्टीबाट सांसद भएका छन्। एमालेबाट सांसद छैनन् उनीहरू। एमाले मैले कारवाही गरे हुनाले यसलाई खाली गर्नु पर्थ्यो भन्ने च्याप्टर क्लोज भइसक्यो। किनभने उनले सर्वोच्चमा रिट पनि हालेका आफैले निर्वाचन आयोगको निर्णय विरुद्धमा, अनि सभामुखको निर्णयको विरुद्धमा रिट हालेको छ सर्वोच्चमा। अनि दोस्रो कुरा के भने पार्टी नयाँ दर्ता भएको छ निर्वाचन आयोगबाट। यसको मागहरू त अहिले पनि कायमै छन्। त्यो माग त निर्णय सच्याउनु पर्यो कि सभामुखले मार्ग प्रशस्त गर्नु पर्यो, राजीनामा दिनु पर्यो, अब मात्र संसद हुन्छ भन्ने त यो माग चाहिँ पुरा हुने खालको माग होइन। माग पुरा नहुने भएपछि संसद नचल्ने भयो। न्यु खोज्या हो। त्यसो भए संसदकै चुनाव गरिदिउँ त भनेर भने हो। त्यो आदि त्यो एकदम गम्भीर प्रस्ताव पनि होइन, गठबन्धनको प्रस्ताव पनि भनेको त्यो प्रतिशोधकै उपज थियो एमालेसँग सामान्य। त्यही भन्दा तर भन्न चाहिँ कसरी सक्या भने भन्न किन नसक्नु भने जसको लागि त्यत्रो लडेर बचाएको संसद त्यसैलाई फेरि हामी चाँडै सकाइदिन्छौँ र होइन त्यो गर्ने हो त भन्दा ऊ मान्दैन थियो। प्रचण्ड त रणनीति गर्न जान्ने मान्छे, डिप्लोमेसी पनि जान्ने मान्छे। त्यो कुरा त ओलीको निम्ति प्राणघातै हुन्थ्यो। किन? उसले त चाहिरहेको देखिन्छ त संसदलाई काम गर्न नदिएर बनाएर यो संसदको औचित्य छैन भन्ने पारेर अगाडि नै सङ्घको चुनाव 2.5 वर्ष अगाडि 3 वर्ष अगाडि त उहाँले चाहेको हो। अहिले चाहिँ उहाँ स्थानीय चुनाव अगाडि गराएर उहाँभित्र त्यहाँभित्र बडो हिडेन इन्ट्रेस्ट छ क्या, लुकेको स्वार्थ छ। के छ? स्थानीय चुनाव चाहिँ नि पहिला गराउन सक्यो भने काङ्ग्रेससँगको गठबन्धन गडबड हुनसक्छ। त्यसकारणले पहिला स्थानीय चुनाव गराउँ भन्ने एउटा उनको इरादा हो। स्थानीय चुनाव पहिला गराउँदाखेरि गठबन्धन टुट्छ भन्ने उसको आश कसरी थियो? कहाँनिर कसरी थियो भने अब यत्रो 753वटा ठाउँमा कुरा मिलाउन सक्दैनन्। जहाँ कुरा मिल्दैन त्यहाँ त काङ्ग्रेसले माओवादीलाई, माओवादीले काङ्ग्रेसले केही न केही त भन्नु पर्ला चुनावमा, त्यसै त चुनाव हुँदैन होला इत्यादि कुरा थियो। एउटा त्यो थियो। दोस्रो चाहिँ ओलीजीलाई आत्मग्लानी चाहिँ के थियो भने त्यो चाहिँ बिचरा भने पनि हुन्छ। सङ्घीय सरकार खुस्क्यो, प्रदेश सरकार सबै खुस्क्यो। अब बाँकी छ 40% हाराहारीमा स्थानीय सरकार, 42% जति हो त 40% हाराहारीमा स्थानीय सरकार छ। यो स्थानीय सरकार बहाल रहेकै बेलामा त्यसको रागसहित स्वादसहित त्यो सत्ता स्वार्थको स्थानीय तहमा त ठुलै हुन्छ फेरि त्यो चुनाव गराउनु पर्यो अथवा त्यो स्रोत र साधन प्रयोग गर्दै भन्ने थियो। त्यस कारणले चाहिँ नि त्यो भने। दोस्रो चाहिँ नि के हो भने 3टा चुनाव एकैचोटि गरौँ भन्ने चाहिँ
अलिअलि कुरा गठबन्धनमा चल्यो, त्यसको घोर हिमायती मोह, त्यो तीनटा चुनाव एकैचोटि गर्दा धेरै प्रकारको फाइदा थियो। जो आज निर्वाचन आयोगले दिएका बुँदा छन् नि, त्यसमा पनि उसले व्याख्या गरेका छ। उसले चाहिँ 2 चरणको चुनाव गर्दा हुने बेफाइदा भने 2 चरणको चुनाव हुँदा त उसले के बेफाइदा देखाएको छ भने सारा उद्योग, व्यापार, रोजगार, पेसा, व्यवसाय डिस्टर्ब हुन्छ। मतपेटिकाको सुरक्षा होइन, त्यो डिस्टर्ब हुन्छ। त्यो डिस्टर्ब हुँदा आर्थिक अवस्थामा आघात पर्छ, आर्थिक स्थितिमा आघात पर्छ देशको। त्यसकारण चुनावमा धेरै समय खर्च गर्नुहुन्न। चुनाव त 1 हप्तामा गरिसक्नुपर्छ भन्ने हो नि सिद्धान्त। एकै दिनमा गर्छु भन्नु नि अहिले हो। मेरो भनाइ के थियो भने हो त्यस्तो समेत र 3 दोब्बर खर्च जोगिने एउटै चुनाव गरिदिने, त्यसमा 1 अरब जति बढ्ता लाग्ला। त्यस कारणले यो स्थानीय 3 तहको चुनाव एकैचोटि गर्नुपर्छ भने चाहिँ मुलुकको हितको निम्ति भने अरू केही कारण छैन। तर व्यावहारिक रूपमा त कठिनाइ छन् नि त, त्यहाँ पनि धेरै कठिनाइ धेरै छैन। किन धेरै छैन भने अब कति 11 ठाउँमा जति मत हाल्नुपर्छ होइन? के प्रब्लम, एक ठाउँमा त मत हाल्न समस्या हुने मतदाता अझै पनि हाम्रोमा छ। सुन्नु न, 2टाको त गरिसके, 2टा तहको चुनाव एकैपटक त गरिसक्यौँ नि। स्थानीय तहको छुट्टै एउटा कोलम अथवा के भन्छ अब एउटा स्टेट छुट्टै बनाइदिएर त्यसको क्षेत्रै बेग्लै पारिदिएर ठिक छ। अब त्यो च्याप्टर पनि क्लोज भयो, सिद्धियो। है, तपाईले जे मैले कुरा उठाए पनि त्यो च्याप्टर पनि क्लोज भयो। मलाई भनेको 3टै कुरा असोजमा गर्ने, चैतमा गर्ने भनेर प्रचण्डजी र माधव नेपालजी त कम्बर कसेर कन्दानी कसरी लागेको हो नि त। त्यहाँबाट पनि चिसै पाइले नहुनु पर्ने स्थिति आयो। चाहिँ त के हो भन्नु होला भने सिम्पल कुरा छ। हेर्नुहोस्, यति सानो, हेर्नुहोस् यसले दूरगामी असर पार्छ। यो संविधान विरुद्धमै छ। जेठमा चुनाव गर्नु अहिले जुन घोषणा हुन्छ जेठमा, त्यो संविधान विरुद्धमै छ। वैशाखमा गरे भने संविधान विरुद्धमा छ। संविधानकै विरुद्धमा चाहिँ असौजभन्दा अगाडि गरेको चुनाव सबै संविधान विरुद्धमा हो। त्यो निर्वाचन आयोगलाई थाहा छैन? थाहा भए पनि उसले गरेन त। उसले राष्ट्रपतिलाई थाहा छैन त गरेनन्। राष्ट्रपति, निर्वाचन आयोग सबैले गरेका कुरा चाहिँ सत्य हुन्छ। र म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। देशका सबै मान्छे मिलेर रामबहादुर बेडारीलाई चाहिँ मार्न पर्यो भने सबै मिलेर त्यो संवैधानिक हुन्छ? त्यस्तै हो त्यो। अब म त्यहाँ तपाईँलाई व्याख्या गर भनेर भनिदिन्छु नि। संविधानले के भन्यो भने कुनै पनि व्यक्तिको, प्रतिनिधिको पदावधि 5 वर्षको हुन्छ भन्यो। त्यो 5 वर्षलाई ऐन बनाएर 4 वर्ष 6 महिना, 4 वर्ष 7 महिना गर्न पाइन्छ? संविधानको प्रावधानलाई संविधानले भनेको गाउँसभा र नगरसभा फरक हो भन्ने व्याख्या छ नि त। त्यसमा त्यसकारणले त्यसरी संवैधानिक रूपमा दिएको अधिकारलाई ऐन बनाएर, तपाईँ भन्नु होला यो ऐन किन बनाए त? बेकुबले बनाए। तर सबै दलको सहमति भएको हो? सबै दलको सहमति होइन, त्यहाँ त्यस्तो छलफलै भए। समितिको बैठकमा सबैले सहमति छलफलै भए हुँदैन। त्यहाँ तपाईँ ऐन बनाउनु गलत कुरा हो। सबै, म त त्यहीँ थिएँ नि, मै थिएँ त। म त आनन्द ढुङ्गाना स्थानीय सरकार सञ्चालन ऐनको मस्यौदा समितिको उहाँ संयोजक, म उपसमितिको संयोजक। त्यहाँ कुरै चल्या छ त हाम्रो। तर भयो के, कङ्ग्रेस र एमाले मिलेर त्यो बनाउने भने। माओवादीको म थिएँ, म सहित एक दुईजना थिएँ। तपाईँलाई यो गडबडी छ भने त्यही बेला थाहा थियो? थाहा छ। अनि मैले के भने नेताहरूलाई सुनाएँ, नारायण काजीलाई पनि सुनाएँ, प्रचण्डलाई पनि सुनाएँ। नारायण काजीलाई किन सुनाउनु पऱ्यो? ऊ सांसद थिएन नि। तर हाम्रो संविधान मस्यौदा टिम बनाएको थियो हाम्रो पार्टीले, त्यसको अध्यक्ष नारायण काजीलाई बनाएको थियो। त्यस कारणले चाहिँ सुनाएँ। अब काङ्ग्रेस एमाले दुइटैले हुन्छ भने अब यो लफडा तपाईँ नपार्नुहोस्। अब उनीहरूले हुन्छ भने हामी के गर्नु? यसपटकको गरिहालौ, पछि देखा जाएगा। अब दोस्रो प्रश्न के हो भने, एउटा त मैले के भने त्यो समय घटाउन बढाउन मिल्दैन। दोस्रो मैले के भने भन्दाखेरि अब संविधानले झुक्किएर लेखेको भन्छ कोही वकिल आएर, यहाँ कोहीले कपी पेस्ट गरे भन्छ, कसैले नबुझेर लेखे भन्छ। त्यस्तो होइन। संविधान बनाउँदा म कार्यदलको 15 जनाको मेम्बर हो मस्यौदाको, म आफै। त्यसको खास मर्म के हो? अब म बताउँछु। 5 जना विज्ञ टिममा नि म थिएँ किन सिटौलाको संयोजकत्वमा। त्यहाँ छलफल भयो। निर्वाचन चाहिँ स्थानीय तहको निर्वाचन भने त वडाको नि निर्वाचन हो।
एउटा वडा अध्यक्ष पदमा बस्छ र गाडी चढ्छ र तलब खान्छ, भत्ता खान्छ, सिफारिस गर्छ, हे हेलो तेरो काम गरिदिएको छु मैले भनेर भोट माग्न जान्छ। पल्लो घरको रामी नि वडा अध्यक्ष उठिएको छ, ऊ चाहिँ चप्पल पड्को हुँदै ख्यात्र ख्यात्र जान्छ। यो विभेद हुन्छ, डिस्क्रिमिनेसन हुन्छ। कसरी विभेद भयो त्यहाँ? इक्वेल भएन नि, चुनाव लड्ने त इक्वेल मान्छे लड्नु पऱ्यो नि, सर्वसाधारण जनता लड्नु पऱ्यो। अब कुरा गर्नु होला तपाईँले, केन्द्रमा त प्रधानमन्त्री हुन्छ त, अनि अरू त फेरि चुनाव लडाइ हुन्छ नि त भन्ने कुरा आउला नि। त्यो र वडाको समितिको वडाको चाहिँ नि निर्वाचन फरक हुन्छ। ठिकै छ, त्यो 6 महिनाको कुरा खुलाइदिनुहोस्, के हो त्यसको मतलब? अनि म बताउँछु। अब प्रधानमन्त्री शेरबहादुर देउवाले अहिले गाडी चढेर हिँड्नुभयो र रामनारायण बिडारी मकनपुरमा चुनाव लड्यो भने केही फरक पर्दैन। तर वडा अध्यक्ष वल्लो घरको रामबहादुर र पल्लो घरको श्यामबहादुर दुईटै वडा अध्यक्ष चुनाव लड्छन्। एउटा चाहिँ भनेको अहिलेको बालवाला वडा अध्यक्ष पनि उम्मेदवार हुन्छ मानिलियौँ, र अर्को केही हैसियत नभएको सामान्य एउटा पार्टीको कार्यकर्ता पनि वडा अध्यक्षको प्रतिस्पर्धामा उड्छ आउँछ भने स्रोत र साधनको दबदबा त अहिलेको बालवाला वडा अध्यक्ष त्यहाँ त सत्तै हो नि, स्थानीय सरकार भने होइन, उसले स्वतः पेल्दिन त मन्त्री हो त, वडा अध्यक्ष भने त मन्त्री हो त। त्यस कारणले सबैको कार्यकाल समाप्त भएको मितिले 6 महिनाभित्र भने त्यसै भने होइन नि, सबैको कार्यकाल त्यो बिचमा त सबै ओके भयो, त्यो ओके भयो। पछि अब कोलाई त्यो मन परेन छ र ऐनमा अब त्यस्तो नि कुनै सिद्धान्त त पृथ्वीको हो, कुन देशमा चाहिँ विधिशास्त्रमा जुरिस्प्रुडेन्समा छ कि संविधानमा लेखेको कुरालाई अलि मिलाएर ऐन बनाएको हो, अलि त्यसलाई विस्तृत पारेको हो। संविधानको कुरालाई ऐनले विस्तृत पार्ने, घटाउने, बढाउने, संशोधन गर्ने, उल्टो लेख्ने गर्न पाइन्छ? त्यो कुन जुरिस्प्रुडेन्स हो? कुन बहादुरले भन्न सक्छ त्यो? अनि त्यो 6 महिनापछि गरिने चुनावको त्यो बिचको 6 महिना चाहिँ काम चलाउ सरकारको प्रावधान त छैन फेरि? त्यहाँ के कल्पना हो? त्यहाँमा आउँछु। त्यो चाहिँ कहाँ लेख्नु पर्थ्यो? त्यही स्थानीय, त्यो अघि 2 महिना अगावै गर्नुपर्छ चुनाव भने चाहिँ स्थानीय तह निर्वाचन ऐनमा छ। त्यो चाहिँ 73मै बने। अर्को 74मा बनेको स्थानीय सरकार सञ्चालन ऐन छ। त्यसमा चाहिँ के लेख्नु पर्थ्यो भने एउटा दफा कि यदि कुनै कारणले भूकम्प गएर, आपद विपद परेर, प्राकृतिक प्रकोप भएर कुनै पनि कारणले निर्वाचन हुन सकेन भने त्यो खाली भ्याकुम पिरियडमा केन्द्रीय प्रदेश के अरे सङ्घीय र प्रदेशमा जस्तो काम चलाउको व्यवस्था छ कार्यपालिकाको, त्यस्तै काम चलाउको प्रावधान राखिदिनु पर्थ्यो। त्यो भइपरेको बेलामा मात्रै होइन, संविधानले नै 6 महिनापछि चुनाव गर भनेपछि त त्यो बिचमा त 6 महिना त खाली हुन्थ्यो नि त। स्वतः काम चलाउ सरकारको अवधारणा आउनु पर्ने थियो त्यहाँनिर। त्यहाँ पनि गल्ती बारे छ। कानुन बनाउने बेलामा वास्ता नगर्ने, कोरम पुग्दैन। कानुन बनाउने बेलामा कोरम पुग्दैन, कोही छलफल गर्दैन। जम्मै चाहिँ झोलुङ्गे पुल र साङ्गु हाल्न भने अत्यन्त 2-4 लाख रुपियाँ लिएर गाउँतिर कुदेछन्। उनीहरूलाई त्यो कानुन बनाउने मतलबै छैन। यो अधिवेशनमा कतिवटा कानुन बनायो बाबु भनेर एउटा सांसदलाई सोध्नुहोस् त तपाईँ, बनाउनु सक्दैन, उसले बनायो कानुन। अनि बिराटजी यो कुरा तपाईँहरू जस्ता दिग्गज मान्छेहरूलाई थाहा रहेछ, यो अहिले अन्तिम आवरमा आएर हलो अर्काको यो बिचमा किन नगर्या? यो बिचमा कसैले नि यसलाई वास्ता गरेन कि राजनीतिक समीकरण हेरे सत्तामा को जान्छ त्यसपछि हिसाब गर्नु? होइन, त्यस्तो नि होइन। त्यो बेलामा त्यति भयो, बनायो, सकियो, चुनाव सकियो। त्यो त चुनावभन्दा अगाडिको कुरा थियो नि। 74 को चुनाव अगाडिका कुरा यो, 74 को चुनाव सकिएको। अब म्याद गणना गर्ने, पदावधि गणना गर्ने भने त यही पटक हो नि। पदावधि गणना त योभन्दा अगाडि गर्नु परेन थिएन। अब त यही पटक पदावधि गणना गर्दा अब देखियो, अब पढ्न थाले। अब पदावधि पुगेको छैन। कसको पुगेको छैन? असौजमा निर्वाचित हुनेको पदावधि पुगेको छैन। अनि वैशाखमा निर्वाचित हुनेको पदावधि सकियो, मिलेन कुरा। अब के गर्ने त भन्दा हामीले राम्रो सुझाव दिएका थियौँ, ऐन संशोधन गर्नुहोस्। कसरी गर्नुहोस् भन्दा एक दिन पनि जनप्रतिनिधि खाली नहुने, नम्बर 1। चुनाव पनि यही चाहिँ नि जेठदेखि असौजसम्म जहिले गरे पनि हुने।
यस्तो गरी संशोधन भनेपछि अहिलेको निर्वाचन ऐन र संविधानको प्रावधानले जेठभित्र पनि चुनाव गर्ने अब छुट म दिँदैन। तपाईँलाई यसको बताइदिन्छु छुट अहिले भने यो सबै छुट छैन। गैर संवैधानिक भने नि अँ। ल सुन्नुहोस् निर्वाचन आयोग त्यसो मेरो अर्को प्रश्न यो त्यसो भए यो सत्ता गठबन्धनको रणनीतिक चाल हो, मिति चाहिँ तोकिदिने तर संविधान र कानुन बाजियो, निर्वाचन ऐन बाजियो भनेर कुनै मुद्दा पर्छ अनि त्यहाँनिर अर्को एउटा फैसला आउला अनि त्यो राजनीतिक सङ्कट फेरि निम्ताइदिने चालबाजी होइन? यो चाहिँ अब त्यसरी प्लानिङ गरे जस्तो त मलाई लाग्दैन। हेर्नुहोस् कि म त यो गठबन्धनको निर्णायक होइन नि, निर्णायक त होइन नि। होइन तर तपाईँलाई थाहा त तर हुन्छ। म त के भने म यतिसम्म म तपाईँलाई बताउँछु यो समय निर्वाचन आयोगले गरेका कुरादेखि अहिले चाहिँ नि जेठ 4 गते निर्वाचन गर्छु भनेको छ नि त्यो सबै संवैधानिक होइन भन्ने कुरा म बताउँछु। सुन्नुहोस् चुनाव भएको कहिले रे वैशाखको 31 गते हो असार 14 अनि म्याद कहिले सकियो रे उनीहरूकै कुरा गरिरहेको छु म। म्याद कहिले सकियो रे जेठको 5 गते। वैशाखमा चुनाव भनेको म्याद जेठ 5 गते सकियो, 7 दिनपछि सकिन्छ भने अब सकियो ल म्याद। जेठको 5 गते म्याद सकिएपछि हाम्रो ऐनलाई मान्यो रे एकछिनको लागि जुध्या छैन, ऐन संविधानसँग जुध्या छैन भन्ने कल्पना गर्नुहोस्। म त जुध्या छु भनी बाजिया छु भनी अब जेठको 5 गते भन्दा 2 महिना अगाडि चुनाव गर्नुपर्छ होइन के होइन? ऐन अनुसार ऐन अनुसार उनीहरूकै भनाइ अनुसार निर्वाचन आयोगले भने अनुसार 2 महिना अगाडि चुनाव नगरे त गैर कानुनी हुन्छ। तपाईँहरूले बनाइदिएको ऐन अब अनुसार अब 2 महिना कहिले हुन्छ त? जेठको 5 गतेबाट 2 महिना अगाडि चैतको 5 गते हुन्छ। चैतको 5 गतेतिर चुनाव गर्नुपर्नेमा म वैशाख गर्छु भनेर किन दिएँ? 2 महिना अगावै भने 2 महिना अगावै भनेको त्यही पनि बाजियो हो। भनेको अहिले जेठ 4 मा जो मिति तोक्न खोजिँदैछ यही पनि नमिल्ने भयो। अब जेठ 4 को त मिल्दैन, 2 कारणले मिल्दैन। एउटा असोज 2 को वालाको कारणले मिल्दैन, उसको त म्यादै बाँकी छ। अर्को संविधानको हो कारण अब मिलेन। त्यो मिलाउनलाई के गर्नु पर्थ्यो? आज ऐनमा लेख्नु पर्यो होइन? आज चाहिँ नि चुनाव भए तापनि उसको कार्यकाल चाहिँ नि सकिएको मितिबाट मात्रै बहाली हुनेछन् भनिदिनु पर्यो नि त उसलाई। त्यो पनि हामी भन्न नचाहँ। अब आज प्रधानमन्त्रीलाई अप्ठ्यारो पर्यो होला। प्रधानमन्त्री भने देशको हो, राजनीतिक दल 12 थरी कुरा गर्छ, एउटा एक थरी भन्छ, अर्को अर्को थरी भन्छ। प्रधानमन्त्रीले त राष्ट्रपति र प्रमुख प्रतिपक्षले ज्यादै दबाब दियो, त्यसकारणले पनि गर्नै पर्ने स्थिति आयो भनेर भन्नुहुन्छ भन्ने कुरा आइरहेको छ। भेटेका मान्छेहरूले त्यही भन्दैछ। उहाँले के भन्नुहुन्छ त्यो मलाई थाहा छैन। प्रधानमन्त्री असल मान्छे नै हुन् आजका मितिसम्म, गठबन्धन नटुट्दासम्म होइन। प्रधानमन्त्री असल मान्छे हुन्, डेमोक्रेट्स मान्छे हुन्। उहाँलाई चाहिँ नि अप्ठ्यारो पर्यो होला, तर उहाँले अडान के लिनु पर्थ्यो? मेरो सुझाव थियो भने म संविधान बर्खिलाप गर्दिनँ। संविधानमा लेखेको कुरा मैले बनाइदिया संविधान होइन। सत्ता गठबन्धनले त ऐन संशोधन गर्ने कुरा गरेको थियो नि त अस्तिको बैठकपछि। अब यो कुरा चाहिँ के हो त? यो पनि बुझ्नु पर्यो नि त, जनताले बुझ्नु पाउनु पर्यो। ऐन संशोधन हुने हो कि होइन? अब अहिलेको सरकारले अब आजको कुरा भयो भन्न नि नसकिने भयो। मेरो विचारमा ऐन संशोधन नगरिकन चुनाव गर्यो भने त्यो चुनाव चाहिँ नि संवैधानिक वा कानुनी हुँदैन। तर नेकपा यस र नेकपा माओवादी केन्द्रलाई चाहिँ अलि लाजै लाग्ने नै भयो है। त्यो खालको पुरानो माओवादी केन्द्र नेकपा यसले त यो जेठ खोजेको होइन नि त, वैशाख खोजेको होइन नि त। चुनाव त कहिले असोज कहिले चैत भनिरहेको थियो नि त। होइन त्यो चाहिँ कानुनी नै कुरा गरे। उनीहरूले पनि कानुनी नै होइन, उहाँहरूले पनि कानुनी नै कुरा गरे हो, हाम्रै कुरा सुने हो। कानुनी कुरा गर्दाखेरि के थियो भने असोजको 2 गते चुनाव भएकोमा अब निर्वाचन के अरे तपाईँले शब्द दुईटा याद गर्नु होला। संविधान पल्टाउनुहोस् 225 मा पनि निर्वाचन भएको मितिले 5 वर्ष भन्छ हो। निर्वाचन कहिले भयो? असोज 2 मा भयो। असोज 2 मा भएको मितिले 5 वर्ष उसले खान पाउनु परेन भने त्यही त मैले अघि भन्दैछु। यी मुद्दा मामलाहरू अदालतमा गए र अन्टसन्ट खालका फैसलाहरू आइदिए भने त झन् राजनीतिक अस्थिरता हुने भयो। स्थानीय तहको निर्वाचन टुङ्गै नलाग्ने अवस्थामा पुग्ने त होइन, कतै यो डिजाइन रणनीति त होइन भनेर मैले प्रश्न गरेको। त्यसकारणले मेरो अहिले पनि आग्रह छ बित्या होइन। निर्वाचन संवैधानिक बनाउनको निम्ति जेठको चाहिँ नि 5 गतेपछि चुनाव गर्छु भनेपछि अब असोजमा चाहिँ निर्वाचित भएका मान्छेलाई पनि सम्बोधन हुने गरी वैशाखको मान्छेले नि जेठको अन्तिमतिर चुनाव गरे भए
त्यसले चाहिँ नि उसको कायम मुकायम अथवा काम चलाऊ प्रावधान राखेर गरे भए हुन्थ्यो। अब तपाईँलाई एउटा अघि तपाईँले मलाई एउटा भ्रम पारिसक्नुभयो। यो त नगरसभा र गाउँसभाको पो त 5 वर्ष बने कुरा त्यही आइरहेको छ, भ्रम अब होइन। यतिसम्म बेकुब बनाउने नेपाली जनतालाई बुद्धि भयो अरे भनेर, पैसा भयो अरे भनेर, ठुलो भयो अरे भनेर, अनेक चाहिँ नि तिगडम जाने छ भनेर यस्तो पनि भन्ने। मेरो त गम्भीर आरोप के छ भने तपाईँले अहिलेसम्म देख्नु भएको छ नगरसभाको चुनाव छुट्टै भयो नेपालमा? नगर प्रमुखको चुनाव बा तपाईँले देखाएको छ, गाउँपालिकाको अध्यक्षको चुनाव बा देख्नुभयो होइन, अनि नगरसभाको छुट्टै चुनाव बा देख्नु भएको छ। नभएको कुरा गर्ने जुन चिज छँदै छैन त्यही हो। त्यस कारणले 200 जनताबाट निर्वाचित प्रतिनिधिले चयन गर्ने होइन र उनीहरूलाई बाँकी होइन होइन त्यसमा भनिया छ के भन्नु होला 216 मा छ र 222 मा छ। सबै मान्छे एकैचोटि इलेक्टेड हुन्छन् आम निर्वाचनबाट, बालिक मताधिकारबाट। को हुन्छन् भन्दा एउटा वडाबाट 5 जना हुन्छन् हो, वडा अध्यक्ष र 4 जना सदस्य, अनि त्यसबाहेक अध्यक्ष र उपाध्यक्ष हुन्छन्। अब बिडारीजी तपाईँको यो छलफल चाहिँ हामी यसमा गाँठो धेरै नपरौँ, किनकि मुभ भइसक्यो, राजनीति अगाडि गइसक्यो, जेठ 4 मा हुने भइसक्यो। अब संशोधनको बेलामा बरु कुरा गरौँला। अब हामी यो कुरा गरेर अर्थ छैन, अगाडि बढ्यो के। तर मेरो प्रश्न अब म तपाईँलाई अगाडि बढाएरै छाड्छु, किनकि अब यहाँ अर्थ छैन यसको चाहिँ। एमाले गलाइ छाड्यो के गठबन्धनलाई? एमाले गलाइ छाडेको भन्दा पनि अब मैले चाहिँ नि भन्न हुने कि नहुने आज त सडकमा आफ्ना कार्यकर्ता पनि उतार्यो, युवा सङ्गठन राष्ट्रव्यापी कालो झन्डा होइन, भ्रष्टाचारको आरोपमा निवेदनहरू लिएर गइरहेको छ। उसले त वैशाखा भनेको थियो त वैशाखा चुनाव नगरी हुँदैन, एक दिन तलमाथि हुँदैन भनेको थियो नि, तपाईँलाई याद छ नि? प्रत्येक तपाईँ कहाँ आएर वा अन्त गएर बोलेका कुरा के वैशाखबाट एक दिन तलमाथि हुँदैन। निर्वाचन आयोगले भनेको समयमा ऐनले भने अनुसार। अब निर्वाचन आयोगले त 14 गते र कति 22 गते भनेको थियो त, भएन नि त, हुँदो रहेछ त। नम्बर 1। नम्बर 2, मेरो चाहिँ नि अब प्रधानमन्त्रीलाई चाहिँ के हो भने आफ्नै पार्टीमा पनि म आउँछु त्यहाँ, अझै अगाडि आउँछु। यो प्रधानमन्त्री र एमाले अध्यक्ष बीचको पछिल्लो पटकको निरन्तर सम्पर्क र सम्बन्धले गर्दाखेरि पनि यो खालको परिस्थिति उत्पन्न भयो भनेर बजारमा चर्चा छ। स्थानीय तहको निर्वाचन जेठमै गर्ने खालको सहमति पनि भयो र एमसीसी अनुमोदन गर्ने खालको सहमति पनि भयो भन्ने कुरा आइरहेछ। अब अहिले त गठबन्धनबाट अलिक पर कुरा गइसके जस्तो देखिन्छ। त्यस्तो चाहिँ मलाई पत्यार लाग्दैन। कुरा के छ भने गठबन्धनकै सिफारिसमा आजको चाहिँ नि निर्णय भएको हो। निर्णय त भइसकेको छैन, क्याबिनेटले गर्नुपर्छ होइन। तर पनि निर्वाचन आयोगलाई प्रश्न भनिसक्नुभयो, त्यही अनुसार तयारी यो पनि गठबन्धन बाहेकको होइन, यसरी बुझ्नु पर्यो। त्यस कारणले गठबन्धनले के भन्यो भने ल उनीहरूलाई नगरी नहुने रहेछ, गैर कानुनी नै भए पनि, गैर संवैधानिक नै भए पनि चुनाव चाहिँ नगरी चाहिँ नहुने रहेछ भने वैशाखमा होइन जेठमा गरौँ, ल ठिक छ भनेर गठबन्धनले 2 दिन अगाडि नै भनिदिइसकेको थियो नि यो कुरा। त्यस कारणले अब निर्वाचनको तिथिमिति तोक्ला क्याबिनेटले, यसमा चाहिँ कुनै दुविधा भएन। अब भनेको यो निर्वाचनको विषयलाई लिएर गठबन्धन टुट्ने स्थितिमा छैन, सिधा यसरी बुझ्नु पर्यो। जेठमै चुनाव भयो भने पनि माओवादी केन्द्र र नेकपा यसले चिसै पानीले नुहाए पनि सहमतिमै नुहाएका हुन्। परेन हाम्रो तर्क, हाम्रो कानुन अहिले पनि हाम्रो अडान त्यही छ। तर राष्ट्रिय सहमति हुन्छ या चाहिँ नि निर्वाचन हुन्छ भने निर्वाचनसँग हामी भाग्ने होइन नि, निर्वाचन हामी जहिले पनि गर्न तयार। खालि हाम्रो त प्रश्न के थियो, संविधानमा यस्तो लेखिएछ, ठिक छ संशोधन गर्नुपर्छ भन्ने कुरा थियो, ऐनमा यस्तो लेखिएछ, अब यसलाई मिलाएर गरौँ, पक्का गरौँ चुनाव भने। तर अब तपाईँले भने जस्तो संशोधन गर्नको लागि संसदमा जानुपर्छ, एमाले दिनेवाला छैन, उसले ढाड थापेर बसेको छ। एमाले कस्तो पार्टी पर्यो त भने संशोधन गर्न नि दिँदैन, संविधान पनि मान्दैन, 2.5 वर्षमै प्रतिनिधि सभाको चुनाव गरौँ भन्छ, अनि चाहिँ संविधान विपरीत स्थानीय चुनाव गरौँ भन्छ, त्यसमा कानुन मिलाउन त भने त्यो चाहिँ बन्न दिन्न भन्छ। यस्तो पार्टी कसरी चुनाव लडेर भोट आउला भनेर तपाईँहरू फेरि व्यापक चाहिँ ओहो एमालेको त उल्का छ भने के अरे आउँछ भोट। एमालेलाई धेरै भोट दियो भने सरकार बनाउँछ, हो सरकार बनायो भने ढाल्दो रहेछ, त्यो सरकार बन्दो रहन्छ, त्यस्तो पार्टीलाई किन भोट दिने। दोस्रो उसलाई अलिक थोरै भोट दियो भने प्रतिपक्षी बन्दो रहेछ होइन, प्रतिपक्षी बन्यो भने लाठो लिएर चाहिँ संसद चल्न दिँदो रहन्छ। त्यसलाई प्रतिपक्षी बनाउनु भएन, न प्रतिपक्षी बनाउन मिल्ने
नचाहिने सरकार बनाउनु मिल्ने त्यस्तो पार्टीलाई कसरी भोट दिन्छ भने पत्याएर। अब तपाईँ भन्नु होला पहिला यत्रो छ नि त अहिले अनि किन डराइरहेको त फेरि तपाईँहरू? कहाँ डराएको छ हामीले त कानुनी कुरा मिल्दैन कि भने हो चुनाव गर्न तयार छौँ नि हामी एमालेसँग चुनाव लड्न तयार छौँ नि। अनि माओवादी 64 सालको माओवादी देखाएको थिएन तपाईँलाई अब एमाले कहाँ गएको थियो बुर्कुसी मारेर चाहिँ नि पुच्छर टाङ्गुनी हाल्दै भागे होइन 64 सालमा। निर्वाचन भनेको कुरा जनमत भनेको कुरा सधैँ एउटै हुन्छ। अस्ति त चाहिँ नि हौ हल्ला भयो ए मिल्ने भएरे वामपन्थीहरू मिल्ने भएरे भन्ने कुरा गए अनेक भए। यो परिस्थितिले गरे चुनावमा अहिले चाहिँ नि आएर फेरि यो सहीको जनमत छ। कहाँ छ जनमत? एमाले संसद अब जारी राख्यो भने के हुन्छ? बेइमान हो त्यो। नेपाललाई अहिले घचेड्ने मैले विकास गरेँ भन्छ नि। अब प्रताप मल्लले बनाएको रानी पोखरीमा पानी भरेर विकास हुन्छ? भीमसेन थापाले बनाएको धरहरा भत्कियो भनेर मैले बनाएँ भने विकास हुन्छ? नेपालको आर्थिक वृद्धि दर कति भयो? यो त झलनाजीले कुरा गरे जस्तो भएन? होइन झलनाजीपट्टि गएन म। कुन चाहिँले बनायो उसले एमाले बनाएको हो र सरकारले? त्यो त तपाईँलाई प्रधानमन्त्री बनायो भने धरहरा बन्थ्यो भने बजेट नेपालमा छ। प्रताप के अरे भीमसेन थापाले उहिले बनाउनु भएको हो भत्क्यो अनि बनाउनै पर्यो त पैसा छ बजेट छ। अब त्यो कुरा नि कुनै ठुलो कुरा उहाँले गरेर देखाउनु पर्यो। नेपालको जिडिपी बढ्यो प्रति व्यक्ति आय बढ्यो। नेपाल अब आत्मनिर्भर यतिवटा आइटममा भयो। अहिलेको सरकारको त्यति पनि भएन एमाले गाली अहिले सरकार त के पनि नगरेन। मैले पहिलो दिन पुरा स्टन्टबाजी गर्दै हिँडेको छ अनुगमनका नाममा काम चाहिँ केही छैन। म तपाईँलाई बताइदिन्छु। पहिलो दिन त कुनै पत्रकारले मलाई सोधेको थियो यो सरकारले के गर्छ भनेर। मैले यो सरकारले केही नै गर्दैन। पहिलो दिन देउबाजिया केही नै गर्दैन यसले सजिलो हो होइन यसले केही नै किन नगर्ने भन्दा जम्मै बिगारिदिएको छ भत्काएको छ। त्यो बिग्रेको भत्केको टाल्छ संविधानलाई ट्र्याकमा ल्याउँछ निर्वाचन गराउँछ प्रतिगमन हुन दिँदैन रोक्छ। किनभने प्रतिगमन त भइसकेको थियो त। भनेको अहिलेको सरकारले जसरी जे गरिरहेछ यो नेचुरल हो ठिकै हो यति नै हुनु थियो त्यहाँमा त हुनेवाला थिएन। यहाँभन्दा तलतिर गएर अब प्रतिनिधि सभा भङ्गै भइसकेको थियो। संवैधानिक अङ्गमा गैर कानुनी ढङ्गबाट नियुक्ति भइसकेको थियो। नेपालको सङ्घीय गणतन्त्र नेपाल भन्ने ठाउँमा अब सङ्घीय गणतन्त्र भन्न नपाइने भन्ने कानुन बनाइसकेको थियो। अब सङ्घीय गणतन्त्र भन्न नपाइने बनायो नि। यी सबै कुरा भइसकेको थियो। अब तपाईँले एमालेलाई त्यति गाली गरे पनि गाली गरे होइन मैले नपत्याए पनि नटेरे पनि कुरा त त्यतै ढल्किन थाल्यो त देशको राजनीति। कसरी ढल्क्यो भने प्रधानमन्त्री गठबन्धनको नेतृत्व गरेको अहिलेको प्रधानमन्त्री र एमालेको ट्युनिङ मिल्न थाल्यो। गठबन्धन भत्किनेवाला छ। अब त एमसिसी अनुमोदन गर्ने भए दुईटा मेजर पार्टी मिल्ने भयो भन्ने कुरा आइसक्यो। अब तपाईँले भनेको जस्तो एमसिसी अनुमोदन हुन लाग्यो रे भन्ने कुरा छ। नेपाली काङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीले प्रतिगमन भयो भनेर गगन थापाले भने होइन। प्रतिगमनको मुख्य नायिके कसलाई भनेको थियो? गगन थापाले ओलीजीलाई। शेखर कोइरालाले कसलाई भनेको थियो प्रतिगमनको नायिके भनेर? ओलीजीलाई। कहाँ जोड्न खोज्नु भएको हो? अब त्यस्तो पार्टी प्रतिगमनको नायिकेसँग फेरि शेरबहादुर देउवा मिलेर चुनावमा जानुहुन्छ भनेर तपाईँले सोधेको प्रश्नको जवाब होइन। मिलेर किन जानु पर्यो? तपाईँहरूको गठबन्धनमा लागेका साना पार्टीहरूलाई छोडिदिने आफ्नो आफ्नो बाटो लाग भनिदिने अनि उहाँहरू प्रतिस्पर्धा गर्नुहुन्छ। टक्कर मेजर टक्कर उहाँहरूको मात्र वीरता हो जित्छ भन्ने कुरा होला नि त। उहाँहरूको मात्र वीरता हो र नेपाल त्यो वीरता होइन भन्दैमा तपाईँहरूलाई लिएर हिँड्न पनि त बाध्यता छैन नि त देउबाजीलाई। त्यसकारण होइन देउबाजीलाई गठबन्धनको पनि वीरता होइन। देउबाजीलाई लिएर हिँड्ने बाध्यता मैले भनिनँ। देउबाजीले अहिले गठबन्धन तोड्नुहुन्न। उहाँले दबाब छ उहाँमाथि? दबाब होला। एमसिसी पास गर्ने दबाब छ। कङ्ग्रेसभित्रैबाट गठबन्धनमा बस्नै हुन्न भन्ने शेखर कोइरालाहरूको दबाब छ। गठबन्धनमा बस्नु हुँदैन भनेको निर्वाचनमा भोट के अरे सिट कमाउ लिनुपर्छ भन्ने होला। त्यो कुरा पछि छलफल होला। अब एमसिसीको कुरामा चाहिँ एमसिसी अब यो बडो संवेदनशील कुरा छ क्या। यो देशको सबभन्दा जान्ने मान्छेहरूले यसको विरोध किन गरे? तपाईँलाई त्यहीँबाट क्वेसन के त्यो भीमरावल पटमूर्खै हो? उहाँलाई त जवाब दिइरहनु भएको छ डाक्टर बाबुराम भट्टराई लगायतहरूले मजैसँग। अनि दोस्रो चाहिँ नि त्यत्रा चाहिँ नि मान्छेहरू चाहिँ नि सडकमा उत्रेका छन्। पढे लेखेका मान्छे उत्रिएका छन्, अङ्ग्रेजी जानेका मान्छे उत्रिएका छन्, नेपाली पढेका, सन्धि सम्झौता जानेका, कानुन जानेका वकिलहरू सबै चाहिँ उफ्रिएका छन्।
केही न केही नउफ्रिने जमात तर समर्थन गर्ने जमात पनि ठुलो छ। हो, त्यसमा यहाँ केही त नै- विरोध गर्ने जमात मुखरित छ। त्यति हो। उनीहरूको विरुद्धमा बोल्दाखेरि अप्ठ्यारो पर्ला भनेर चुप लागेको साइलेन्समा बसेको पक्षधरको जमात पनि त ठुलो छ। त्यसकारण मैले यसलाई यति मात्र भन्न खोजेँ, केही न केही इरर छ। इरर दुईवटा कारणले भयो। हेर्नुहोस्, तपाईँ हामीले मसिनोसँग हेर्नुहोस् त, सहायक मन्त्री आउनु पनि अमेरिकन, अमेरिकन सहायक मन्त्री नाउँ मैले अहिले याद गरिनँ, उहाँ आएर प्रश्न भन्नुभयो यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको हाम्रो यो मापदण्डमा चल्ने परियोजना हो भन्नु। अरे यसै भयो, अमेरिकाले जवाब दियो त यसमा केही त पनि सुन्नुहोस् छैन न, लेना देना अनि भनेर मान्छेलाई सरकारलाई त कन्फ्युजन भयो नि, अमेरिकाको एउटा आएर त्यसो भन्छ, पछि जवाब दियो त उताबाट अर्को आएर नेपाल त्यसो भन्छ। सरकारले पठाएको त चिठीमा। सुन्नुहोस्, दोस्रो के भयो, यो किन विवाद आयो भन्ने कुरामा, दोस्रो यो चाहिँ नि एग्रिमेन्ट मैले पढेँ, मैले थरोली सबै पढेँ, त्यसमा संसदमा लगेर पास गर्नुपर्छ भनेर कहीँ लेखेको छैन। पछि पत्र पठाएको छ अरे। पछि थप्यो यहाँबाट। हो, अब त्यो पछि पत्र किन गर्न पर्यो, कारण त्यसमा पनि म गइनँ। एमसिसी अनुमोदन गर्ने स्थिति अब संसदमा भयो भने राजनीति कसरी अगाडि बढ्छ त्यो बताइदिनुहोस्। माओवादी केन्द्र के गर्छ? होइन, माओवादी केन्द्रको स्पष्ट धारणा छ र त्यो धारणामा अमेरिकाको पनि कुरा मिलेको छ जस्तो लाग्छ मलाई। यो लिन्छौ कि लिन्नौ चाँडै भन भनेका उसले, डेडलाइन सेटलाइन म भन्दिनँ भन्यो, अहिले त कट अफ डेट सेट म भन्दिनँ। फागुन 16 सम्मको कुरा पनि पछिल्लो पटक सुनिन थालेको छ। प्रधानमन्त्री भने पनि अतालिनु भएको छ भन्ने कुरा छ। तर छैन, अमेरिकनको कुरा के छ भने यस और नो चाँडै भनिदेऊ, अनि होइन चाँडै भन्छ, चाँडै भन्छ। अब माओवादीले त भनेको छ संशोधन बिना चाहिँ अनुमोदनको पक्षमा जान सकिन्न भनेको छ। अब अनुमोदन गर्ने तयारी भइरहेको छ भन्ने कुरा आएको छ। छैन, अहिले- एमाले र कङ्ग्रेस भएर भए पनि अहिले गर्ने गठबन्धन अथवा प्रचण्डजी र माधव नेपालजी टप लेभलमा चाहिँ लचक्ने हुनुहुन्छ, तर उहाँहरूलाई पार्टीभित्र जवाफ दिन अप्ठ्यारो परेको हुनाले पनि यो विरोध गरे जस्तो गरिदिने, अनुमोदनका लागि बाटो खुल्ला गरिदिने भन्ने पनि तयारी छ अरे। हो, मेरो चाहिँ विचारमा एमसिसी संशोधन गरेर जो झलनाथ खनालको टिमले बताइराखेको छ नि, अहिले पछिल्लो पटक पनि पछिल्लो पटक नि बताएको छ, अगाडि पनि बताएको छ, त्यहाँसम्म कुरा पुग्ला जस्तो छैन। यहाँ त अगाडि त्यति बढिसके जस्तो गरेर आयो। यो पास गर्नलाई माओवादी तयार, त्यसमा विवाद भएन। त्यति संशोधन नगरिकन पास गर्न माओवादी तयार छैन। त्यस्तो तर भयो। यही कारणले गठबन्धन टुट्दैन क्या, हो। यसको निम्ति गठबन्धन गरे हो र भने, त्यही भएर त मैले भन्दैछु प्रतिगमनको विरुद्धमा गठबन्धन गरे। विरोध गरे जस्तो गर्ने, तर यस्तो माओवादीले आफैले भनेको प्रतिगामी, राष्ट्रघाती हुने, देशलाई दूरगामी असर गर्ने यस्ता सम्झौताहरूमा अनुमोदन गरिदिँदा पनि चुप लाएर सहेर गठबन्धन चाहिँ नतोड्ने भन्ने हुन्छ। राजनीतिक इमान्दारिता नैतिकता भन्ने हुँदैन यहाँ फेरि। होइन, त्यसमा यसो छ, यस बारेमा छलफल हुन्छ। अहिले यसलाई चाहिँ नि अगाडि बढाउने, पास गर्ने भनेर छलफल भएको छैन। उहाँलाई दबाब छ प्रधानमन्त्रीलाई, तर प्रधानमन्त्रीलाई दबाब भए पनि अमेरिकन कुरा मैले भने नि, अमेरिकन कुरा त्यो डेट तोकिदिया तपाईँको जनवरी आजै हो क्या अरे, 1 जनवरी के अरे फेब्रुअरी 1 आजै हो नि, हो, होइन आज र डेट तोक्या भन्ने हल्ला छ नि। त्यो छोडिदिउँ। गठबन्धनमा केही पनि कुरा मिल्न छोड्यो कि पछिल्लो पटक तपाईँले नि याद गर्नुहुन्छ नि, होइन? न चुनावको स्थानीय तहको चुनावमा, न एमसिसीमा, होइन, केहीमा पनि कुरा मिल्न गठबन्धनमा छोड्यो। कुरा मिलेकै गठबन्धन भएर टिक्छ त भन्दै यत्रो हुनुहुन्छ तपाईँले। गठबन्धनमा निर्वाचन सम्बन्धी कुरो मिल्या भएर त यत्रो विवाद आएर यत्रो भएर अब गठबन्धनले आफ्नो नीति अलिकति परिवर्तन गर्यो, त्यो सामूहिक निर्णय हो। त्योभन्दा पनि दबाब भयो। दबाब भयो, दबाब भयो। प्रचण्ड माधव तर नेपालजीहरूको जे भए चाहना त पनि पुरा भएन नि त। गठबन्धनको सरकारमा माखु मार्न सकेका छैन, काम गर्न सकेका छैन। सरकारमा गठबन्धन तपाईँले सरकारको जवाब दिइसक्नुभयो। गठबन्धनमा कुरो मिलेको छैन, प्रधानमन्त्री एकातिर अरू एकातिर हुनुहुन्छ, मेजर मुद्दाहरूमा कुरा मिल्दैन। गठबन्धन फेरि टिक्छ टिक्छ टिक्छ। गठबन्धन टिकाउनलाई पनि त नैतिक धरातलमा त टेक्नु पर्यो नि त। एमसिसी जस्तो अनुमोदन गराइदिने, हामीले विरोध गरेका थियौँ भनेर चुनावमा जाँदा जनताले पताइदिन्छ। अहिले त जनता बुझ्ने भइसक्यो। एमसिसीको बारे संशोधन नभई हुँदैन, क्लियर कट। क्लियर कट। यदि जबरजस्ती अनुमोदनको त्यो गर्नु प्रयासमा नेपाली कङ्ग्रेस र एमालेहरू मिलेर अगाडि गए भने त्यो अहिलेको प्रधानमन्त्री माओवादीले सहमति जनाउनु होइन, जनाउँदैन। अहिलेको प्रधानमन्त्री त्यसो गर्नुहुन्न, त्यो त तपाईँको विश्वास हो। उहाँले त निरन्तर तर भनिरहनु एमाले भएको छ त। त्यही खड्ग ओलीजी त्यही चाहनुहुन्छ। तर शेरबहादुर देउबाजी पनि त्यही चाहनुहुन्छ। यसलाई नलुकाउनुहोस्, होइन, उहाँलाई पास होइन, नछोड्नुहोस्। शेरबहादुरजी देउबाजी त पनि पास गर्न पहिलेदेखि चाहनुहुन्छ, हो। तर गठबन्धन तोडेर पास गर्नुहुन्न।
कथम कदाचित एउटा हाइपोथेटिकल क्वेसन सोध्छु। तपाईँले अहिले पनि अनुमोदन हुँदैन भनिरहँदाखेरि यदि अनुमोदन गराउने अवस्थामा राजनीतिक समीकरण अगाडि बढ्यो र त्यो प्रस्ताव टेबल गर्ने स्थिति आयो भने सभामुखले के गर्नुहुन्छ? सभामुख त माओवादीबाट हुनुहुन्छ नि। अब फेरि अब सभामुखपट्टिको कुरामा समस्या छ कुरा, अब मैले बोल्दिनलाई होइन, किनभने सभामुख इन्डिपेन्डेन्ट भने पनि त होइन होइन मैले यहाँबाट तपाईँको फ्लोरबाट सभामुखले गर्ने कुराको त मैले जवाफ दिनलाई गाह्रो हुन्छ। सभामुखले एउटै कुरा भन्न सक्नुपर्छ भन्ने मलाई लाग्छ, राष्ट्रिय सहमति भएर आउनुहोस्। त्यो पहिलेदेखि भनिरहनु भएको छ। राष्ट्रिय सहमति भएपछि विवाद छ, सदन चलेको छैन, सदन नचलेर एउटा त विवाद चलिरहेकै छ, फेरि अर्को विवादमा थप्छु त, तपाईँहरू मिलेर आउनुहोस्। अर्को पनि हाइपोथेटिकल क्वेसन नै सोध्छु तपाईँलाई मैले, यदि राष्ट्रिय सहमति भएन, दलहरू बिचमा सहमति नभइकन प्रस्ताव गयो भने माओवादीले चाहिँ सभामुखलाई टेबल गर्न दिँदैन भन्छन् कि मान्छेहरू, त्यस्तो स्थिति पनि आइदिन सक्छ? त्यस्तो हुन सक्दैन त। त्यस्तो अहिले तपाईँले बाबुराम भट्टराईको कुरा उठाउनु भएको थियो नि, बाबुराम भट्टराईले पनि बडो मार्मिक कुरा गर्नुभएको छ। एमसिसी पास गर्नुपर्छ तर राष्ट्रिय सहमति भएर, उहाँको नि बनाइ छ। त्यसो पनि यो कुरा क्लियर गरिदिनु, चुनावसम्म यो जति कुरा भए पनि एमसिसीको मुद्दा टुङ्गो लाग्दैन त्यसो भए? अब मैले यसलाई अलिकति भन्छु है त, अमेरिकन सहयोग हामीले चाहिन्छ, लिइराखेका छौँ, त्यो घुमाउनु परेन होइन, लिइराखेका छौँ, अब पनि लिन्छौँ। नेपाललाई हानि हुने गरेर होइन, सिधै एउटा हुने सेन्टेन्स। अब त्यस कारणले उहाँहरूको चुनाव के अरे यो हाम्रो एमसिसी चाहिन्छ चाहिँदैन भन न भनेको कुरामा अहिले हामी अध्ययनको क्रममा त छौँ। अमेरिकाले नि बुझिदिनु पऱ्यो नि। 5 वर्षसम्म अध्ययन गर्ने त अमेरिकाले देखेकै छ नि राम्रैसँग। 5 वर्षको कुरा नि होइन, 14बाट चाहिँ नि कुरा यो सही गरे हो। ठिक छ, मैले यो विषय लम्बाउन है, कुरा आइसक्यो तपाईँ। 74बाट अहिलेको सञ्चार मन्त्रीले त्यो बेलाको अर्थमन्त्रीले सही गर्नुभयो होइन। अब त्यो बेलादेखि अहिलेसम्म विभिन्न करस्पोन्डेन्स भएछ, त्यो कुरो जनतालाई थाहा पनि छैन। झलनाथ खनाल आजभोलि भन्दै हुनुहुन्छ होइन, गए भयङ्कर भयङ्कर कागज रहेछ भन्नुहुन्छ, कागज भेटाएँ भन्दै हुनुहुन्छ। यो कुरा हेर्न पर्यो होइन, छलफल गर्न पर्यो। अमेरिकन सहयोग हामीलाई चाहियो। मैले रोकेँ, यहीँनिर रोकेँ। एमसिसीको प्रसङ्ग चाहिँ अब अगाडि जान्छु। गठबन्धन फुट्यो टुट्यो भने त अबका चुनावहरूमा माओवादीले पानी पनि खान पाउँदैन, ऐया भन्न पनि पाउँदैन भन्छन् हो। त्यस्तो तपाईँहरूलाई पत्यार लाग्छ? माओवादीको आफ्नै साख छ, आफ्नै जोस छ, आफ्नै उमङ्ग छ, आफ्नै इतिहास छ। इतिहास त होला, जोस र उमङ्ग छ, आफ्नै इतिहास छ, आफ्नै पौरख छ। यो संविधानदेखि लिएर सारा यावत चिज अहिले तपाईँहरू म यहाँ बसेर यस्तो चाहिँ नि बोलिराखे माओवादीको कारण र देन छ, नत्र त ज्ञानेन्द्रको सरकार चलिरहेको। त्यो इतिहास, त्यो योगदान, त्यो विगत त छोडिदिउँ, तर अहिलेको उमङ्ग र जोस आउने माओवादी भित्रको कारक तत्त्व के छ? यति धेरै माओवादीलाई त विघटन नै गरे होइन त, नेकपामा विलय गराएर सकाइदिया हो त इतिहास त। त्यो दुईटा यो चाहिँ त्यत्रो धेरै नेताहरू, शीर्ष नेताहरू अन्त पठाइदिनु भयो। लामो कुरा गर्नलाई गाह्रो भयो यसमा होइन। यो चाहिँ के भने दुईटैले एउटालाई अर्कोलाई खाने दाउमा गरे रहेछ होइन, यो कुनै विलय हुनेवाला रहेनछन् भन्ने कुरा देखियो नि। माओवादीले सके, पहिरो त तपाईँहरूतिर धेरै पर्यो नि त, ठुलो पहिरो गयो नि त। त्यो पहिरो पनि अब यो पहिरो पहिला पनि गएको थियो, बादलजी पहिरो गएरै फेरि फर्केर आयो होइन। बादलजी बाहेक अरू पनि पहिरो गयो होइन, लेखराजजी, टोपबहादुरजी लगायतका नामहरू किन धेरै लिनु पर्यो है त? त्यस कारणले उहाँहरू पनि अहिले भोगिराख्नु भएको छ। उहाँहरूलाई नि इतिहासले सराप छ, त्यो जनयुद्धका शहीदहरूले सराप छ, तिनीहरूका चाहिँ नि सराप्ला नसराप्लान्, तर माओवादीलाई अहिलेका अब यो तीन केही छैन भने माओवादी एकदम राम्रो चुनाव जित्छ। कहाँ कति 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 सिट जित्छ ल? कति सिट तपाईँहरूको 64मा के भन्थ्यो भने तपाईँहरू जस्तै मिडिया लगायतका संसारभरका खुबियाले 12-13 सिट भन्थ्यो माओवादीलाई। देख्नुभयो कति भयो? 221 सिट भयो। त्यही चाम छ, त्यही आशा छ जनतामा माओवादीसँग। माओवादी त केस्टेड भइसक्यो। माओवादीमा धेरै आस्था जनताले सरकारमा देखिसके, अब रिजल्ट पाइसके। माओवादीमा धेरै आस्था नहुन सक्छ, तर माओवादी भन्दा गतिलो अर्को हुनु पर्यो नि। अर्को त झन् गए गरिदिएकै छ त, सिद्धिएकै छ त, धरातलमै पुगेको छ त। त्यति 18 सालदेखि चाहिँ नि लिम्पियाधुरामा बसेको सैनिक बसेको जग्गा भारतले कहिले आफ्नो नक्सा हाल्न सकेन, डरले। केपी ओली प्रधानमन्त्री भएपछि आफ्नो नक्सा स्वाट हाल्यो, भारतले हाले। अहिले सकेन नि। केपीजीले पनि त आफ्नो नक्सा ल्याउनु भयो। त्यो उहाँले ल्याएन, त्यो राष्ट्रको संसदको सर्वसम्मतले ल्याए। तर नेतृत्व त गर्नुभयो। नेतृत्व त उहाँले नोटा सही गरे गभर्नर जस्तै हो।
प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो त उहाँले सही नगरेको उहाँले मैले गर्दिनँ भनेको भए त सिद्धिन्थ्यो खेलो। त्यसो गर्यो भने त उहाँको त पत्ता साफ हो, त्यो खतम धराशय नै हुनुहुन्थ्यो नि। को पत्ता साफ भयो? त्यस अगाडिका धेरै प्रधानमन्त्री भए, धेरै राजाहरू पनि भए, कसैले गरेका थिएन नि त, चलिरहेको थियो त। त्यो त उनको पालामा त जग्गै भारतले आफ्नो सिमानामा हाल्यो त, नक्सै बनाएर पास गर्यो त भारतले। अनि उहाँकै पालामा त्यहाँको रक्षा मन्त्रीले मानव सरोवर जाने सडक बनायो र उद्घाटन आफूले गर्यो। कत्रो बेइज्जत चाहिँ नि के अरे खड्ग ओलीको। अनि बेइज्जत त अहिले पनि भयो। मोदीजीले, भारतको प्रधानमन्त्री मोदीजीले बाटो बनिरहेको छ, चाँडै सकिन्छ भनेर त्यसको बाटोको बारेमा निम्ति खुल्लम बोल्नुभयो। यत्रो विवाद भइरहेछ यहाँ। त्यही विवादलाई सरकार जसको पालामा पनि विवाद हुन्छ भने भइले। मैले भन्न खोजेँ, त्यसकारण राष्ट्रियताको सवालमा भन्नुहोस्, जनजीविकाको सवाल भन्नुहोस्, परिवर्तनको सवालमा भन्नुहोस्, धर्मनिरपेक्षको सवालमा भन्नुहोस्, समानुपातिक समावेशीको सवालमा भन्नुहोस्, कुन चाहिँ सवालमा माओवादीलाई चाहिँ नि इग्नोर गर्नुपर्ने छ? तर माओवादीले डेलिभर दिन सकेन, सरकारमा गएर काम गर्न सकेन। उसले जे बोलेको थियो, जे नारा घन्काएको थियो, त्यो कुरा त भएन। माओवादीका नेताहरूको जीवनशैली आलिशान बिल्डिङतिर गयो, उतातिर फर्कियो। कार्यकर्ताहरू शहीद परिवारहरू भोकै छन्, बेपत्ताहरू कहाँ छन् अहिले पनि टुङ्गो छैन। सिम्पल कुरा छ, त धेरै छन् नि त। अब माओवादीले गर्नुपर्ने काम धेरै छ, त्यसकारणले भोट उसलाई नै दिनुपर्छ, उही सरकारमा जानुपर्छ अनि गर्छ। प्रचण्डजीले नै कहाँबाट जित्ने, कुन निर्वाचन क्षेत्रबाट चुनाव लड्ने भन्ने अलमोल भइसक्यो। त्यो त ओलीजीलाई नै होला नि। उहाँ पहिला पनि राजेन्द्र लिङ्गदेल दिदीको के अरे बैशाखी टेकेर जित्नु भयो। राजेन्द्र लिङ्गदेल जस्तो खराट राजावादीसँग चाहिँ त 74कै चुनावमा चाहिँ उहाँले साँठगाँठ गरेर चाहिँ एकता गर्नु भने एकीकरण के अरे कार्यगत एकता गरेर आउनु भयो। अब प्रचण्डजीले कसको बैशाखी टेक्ने त अहिले फेरि? यहाँ हेर्नुहोस्, गठबन्धन र एमाले भन्ने तपाईँहरूले चर्चा गर्न थाल्नु भएको छ, त्यो मिलिआएन। एमाले ओलीको पनि गठबन्धन छ, उहाँको गठबन्धन कमल थापासँग, उहाँको गठबन्धन राजेन्द्र लिङ्गदेनसँग, उहाँको गठबन्धन विदेशी छिमेकीहरूसँग, उहाँको गठबन्धन यस्तो छ। यतापट्टिको गठबन्धन काङ्ग्रेसको नेतृत्वमा माओवादी, समाजवादी लगायतका चाहिँ नि जसपा सहितको छ। दुईटै गठबन्धन हो। त्यसकारणले ओली चाहिँ विदेशी शक्ति सहितको गठबन्धन, शक्ति सहित राजावादीहरूको गठबन्धन। त्यसरी भन्नु पऱ्यो। कमल थापाले कति प्रशंसा गर्नुहुन्छ हेर्नुहोस् त ओलीजीको। भोलि चुनाव लड्ने उहाँहरूले त्यसै गरियो। त्यसकारण उहाँको गठबन्धन हिडेन छ, लुकेको छ। हाम्रो गठबन्धन खुल्ला। उहाँको गठबन्धन चाहिँ राजावादी अथवा दक्षिणपन्थी सहित विदेशी शक्तिहरूसँगको गठबन्धन हो र प्रतिक्रियावादी जम्मै त्यो गठबन्धन हो। तपाईँहरूको चाहिँ देशभित्र पारदर्शी रूपमा देखिएका केही दलहरूको मात्रै गठबन्धन हो। त्यही गठबन्धन दुईटा गठबन्धन चुनाव लड्छ भन्नु पर्यो क्या? तपाईँले प्रश्न सोध्दै ओली एकातिर गठबन्धन एकातिर भन्ने भएन। तपाईँहरूको गठबन्धन धर्मर भयो के पानीको फोका जस्तो कुन्दिन फुट्यो जस्तो भइसक्यो। मैले भनेको म तपाईँलाई यहाँ क्लियर गरिदिन्छु। प्रचण्डजी कहाँबाट चुनाव लड्ने हो? त्यसो भए म क्लियर गरिदिन्छु। गठबन्धन धर्मर भएको जस्तो तपाईँलाई किन लाग्यो भने काङ्ग्रेस र माओवादीको सिद्धान्त फरक छ, वैचारिक सिद्धान्त फरक छ, सबै चिज फरक भए दलको गठबन्धन त गरे हो प्रतिगामीहरूलाई रोक्नलाई। जसरी गिरिजा प्रसाद कोइराला र प्रचण्डको गठबन्धनले राजतन्त्र गयो, गणतन्त्र आयो, त्यस्तै गठबन्धन। वैचारिक तपाईँहरूको मेल त कतै पनि छैन यसमा, यहाँनिर छैन। उही सत्ता स्वाद लिनका लागि गरिने गठबन्धन त प्रतिगमन रोक्नको निम्ति त्यो पहिलाको होला। अब चुनावमा जाने त त्यही त हो होइन? अब चुनावमा जाने चाहिँ चुनाव जित्नको निम्ति, सत्तामा पुग्नको लागि। चुनाव जित्ने भने त सत्ता जाने हो। प्रचण्डजी कहाँबाट चुनाव लड्ने त? प्रचण्डलाई देशभरि जाँड लडाइँ जित्नुहुन्छ। उहाँलाई त हराइदिने र जिताइदिने कुरा हुन्छ। त्यही त, जताकतैबाट हराइदिन्छन्, अहिले गाह्रो छ भन्छन् त। अब हराइदिन सक्ने र जिताइदिन नि सक्छ होला नि त, जिताउने को हो? त्यस कारणले प्रचण्ड एक ठाउँबाट चुनाव लड्ने, अहिलेको हाम्रो संवैधानिक व्यवस्था अनुसार होइन, एक ठाउँबाट चुनाव लड्ने हो। उहाँ चितवनबाट पनि लड्न सक्नुहुन्छ, काठमाडौँबाट पनि लड्न सक्नुहुन्छ, रोल्पाबाट पनि लड्न सक्नुहुन्छ। काठमाडौँबाट हिँडिसक्नु भएको हो, रोल्पाबाट हिँडिसक्नु भएको हो, छोडिसक्नु भएको हो? होइन, छोडी उहाँ त मुलुकको नसकेर छोड्या त हो नि, मुलुकको मान्छे हो। उहाँले सबै जनताको कस्तो गाह्रो भयो है। एउटा बलियो निर्वाचन क्षेत्र, एउटा बलियो जिल्ला, कम्तीमा ऊ गएपछि शेरबहादुर देउबाजी डडेलतिर पुगेपछि कसैले हेर्नु पर्दैन भने जस्तो त यो त अप्ठ्यारै हो नि होइन? त्यस्तो छैन, गाह्रै हो नि यो कुरा त। गाह्रो छैन, यसैले त देखाउँछ दयनीय अवस्था। गाह्रो छैन, तपाईँहरूलाई लाग्या त्यस्तो हो। चुनावको परिणामले देखाउँछ। जनमत भने 74 सालको जनमत हेरेर अहिले कुरा गर्नु हुन्न। अब तपाईँहरू र नेकपा यस माधव नेपालजीहरू नमिल्ने अझै पनि?
त्यो के छ पार्टी एकता चाहिँ अहिले तुरुन्त होला जस्तो लाग्दैन मलाई। किन चुनावी एकता हुन्छ। कुनै सैद्धान्तिक वैचारिक रूपमा कुनै बेमेल नभइकन विवाद नभइकन यतिकै अदालतले छुट्याइदिएको हो नि त, होइन र? पेरिस डाँडाबाट खुरुखुरु यता आउनु भएको त हो। त्यो फेरि अहिले मिल्न गाह्रो के? होइन, मिल्न गाह्रो छैन, तर अहिले तुरुन्त मिल्ला जस्तो मलाई लाग्दैन। यसमा केही रणनीति छ? केही कसैलाई कुर्नु भएको छ, जाल थापिरहनु भएको छ? जाल किन, यो चाहिँ नि के भने हाम्रो एउटा ओपन नीति छ, त्यो खुल्ला नीति। त्यो खुल्ला नीति के हो त भन्दाखेरि देशको सबै प्रगतिशीलहरू, वामपन्थीहरू, कम्युनिस्टहरू, साना साना ठुला ठुला सबै केपी ओली गुट बाहेक भने अहिलेलाई त्यो भोलि 2-3 वर्षपछि त्यो पनि नहुन सक्छ, त्यो पनि मिल्न सक्छ। होइन, मिल्यो अहिले पाठ्यक्रम गऱ्यो भने अझ बढी सजिलो होला चुनावमा भन्ने मेरो छोटो प्रश्न, छोटो जवाफ हो। त्यही कुरा सबै मिलेर चुनाव लड्छ। पाठ्यक्रम चाहिँ हुँदैन अहिले तत्काल पार्टी एकीकरणको प्रक्रिया त छैन, त्यो सोचै छैन। रामनारायण बिडारी अब प्रत्यक्ष रूपमा लड्ने कि नलड्ने? मैले त कस्तो समस्या भने योभन्दा अगाडि पनि मागेको थिएँ। खुबै आरोप लगाउँछन्, कोटाबाट जित्छ, समानुपातिकबाट पर्छ, निगाहबाट आशीर्वादबाट जहिले पुग्छ, त्यसपछि चर्का नारा लाउँछ, उधुम मचाउँछ गएर प्रत्यक्ष चुनाव भोगेको छैन, उसलाई केही थाहै छैन भन्छ। प्रत्यक्ष चुनाव म 48 सालमै लडाए मान्छे, पर्चा बेचेर चुनाव लडाए मान्छे। 51 सालमा म 72मा चुनाव लडाए मान्छे। चुनाव हार जित्दा ओली हार्या ड्याङ्ग्याङ्ग देख्नु भएन? त्यो त हुन्छ त। मेरो त्यो बेलामा म भर्खरको 27 वर्षीय थिएँ। अब के गर्नु होइन, त्यस कारण म चुनाव लड्न डराउने मान्छे होइन। तयार हुनुहुन्छ? म तयार छु, तर अब समस्या के छ भन्दाखेरि अब त्यही क्षेत्रमा समीकरण हुँदा यहाँभन्दा अगाडि विरोध कतिवटा आउनुभयो, त्यही क्षेत्र हो मेरो अहिले पनि। म अन्त देशभरिबाट चुनाव लड्न सक्दिनँ, मेरो क्षेत्र त्यही हो। त्यो बेला विरोध कतिवटाले पाउनुभयो, म अहिले पनि त्यही देखाएर तपाईँ अब प्रत्यक्ष चुनाव लड्न पर्ने स्थिति छैन। त्यसो विरोध कतिवटा अहिले पनि त्यही हुनुहुन्छ। अनि त्यस कारण विरोध कतिवटाले अब यहाँ अहिले लडेर जितेर आउनुभयो, अब मेरो पालो होला नि त। अब राष्ट्रिय सभामा पनि समय सकिन लाग्यो क्या? सकिन लाग्यो, फागुन 20 गते सकिन्छ। अब फेरि दोहोरिने सम्भावना त्यस्तो त्यो थाहा अझै कार्यकाल लम्बिने अवस्था हुन्छ कि हुँदैन? त्यो थाहा छैन। त्यो किनभने मैले इमान्दारीपूर्वक सत्तामा रहँदा, सत्ता विपक्षमा रहँदा देश र जनताका कुरा निर्धक्कसँग बोलेको छु, गरेका छु। म समितिको सभापति पनि हो एउटा समितिको। त्यसमा बसेर पनि देशका सबै सरकार, मन्त्री, सचिव, आज पनि कुनै चाहिँ नि सचिवहरूसँग चाहिँ नि म गम्भीर विषयमा छलफल गर्दै थिएँ, फास्ट ट्र्याकको बारेमा। त्यस्तै चाहिँ नि अहिले हामीले चाहिँ नि यो सुरक्षा मुद्रण सम्बन्धी ऐनको विधेयकको चाहिँ बारे छलफल गरिरहेका छौँ। त्यसमा पनि आज चाहिँ नि मन्त्रीसँग, सचिवसँग व्यापक हामी छलफल गरिरहेका छौँ। त्यही गोकुल बास्कोटालाई 70 करोड लाग्या मिसिन झिकाउने ऐन बनाउँदैछौँ। त्यस कारणले ऐन बनाउने कुरा, संविधान बनाउने कुरा र तपाईँ सन्तुष्ट हुनुहुन्छ आफ्नो भूमिकामा, आफूले गरेको कार्य सम्पादनमा तपाईँ सन्तुष्ट हुनुहुन्छ? अब अरूलाई पनि सोध्नु होला, मलाई त अब म त सन्तुष्ट छु होइन, मेरो बारे अरूले। हस्, समय सकियो। आजको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद। ल, मेरो पनि सबैलाई नमस्कार।